So hey everyone, आज we are going to talk about the power of now and the future, present and power moment मा मान्छे चाहिँ कस्तो झुलेर बसेको छ. So let's just dive into it. So आजको यो कन्सेप्ट चाहिँ एउटा बुकबाट लगेको छ एन्ड द्याट बुक नेम इज कल्ड द पावर अफ नाउ बाई एकार्ट टोले. अथरको नाम चाहिँ एकार्ट टोले अनि इट इज वान अफ द बेस्ट सेल्फ हेल्प बुक जुन चाहिँ सबले पढ्नुपर्छ मेरो विचारमा चाहिँ. एन्ड यसकै बुकको हामीलाई चाहिँ यो यसकै बुकबाट चाहिँ दुई तिनवटा कन्सेप्ट चाहिँ आई जस्ट टेक इट फ्रम देयर एन्ड जुन वर्ड्स सेयरिङ छन् होइन त्यो नै हो. सो फर्स्ट कन्सेप्टमा भन्छन् कि लाइक इफ यु आर ह्याभिङ some feeling about unease, anxiety or everything like that, then the chances are that you are living in the future but not in the present. And if you are feeling something like regret or sadness, then you are probably living into the past but not into the present. I'm sorry. So यस्तो के भनिरहेको छ भने चाहिँ लाइक यो मोडर्नाइजेसनको जुन हाम्रो लाइफ छ, पिपुल जुन मान्छेहरू छन् त्यो चाहिँ पास्टदेखि फ्युचरमा र फ्युचरदेखि पास्टमा मात्र जम्प गरिरहेको छन् कि दे आर स्किपिङ द प्रेजेन्ट मोमेन्ट. सो त्यसको लागि नै मोस्ट अफ द प्रब्लम्सहरू यो वर्ल्डमा एट दिस मोमेन्ट हामीले चाहिँ फेस गर्न देखिरहेको छौँ. बिकज मोस्ट अफ द पिपुल आर इदर दे आर लिभिङ इन द प्रेजेन्ट मोमेन्ट ओर इदर दे आर लिभिङ इन द पास्ट. सो because of their inability to live in the present moment, most of the cases or most of the problems that we can be seen in the men's health. So at this moment like past र future कुरा आयो. सो एउटा अर्को एउटा कन्सेप्ट छ. सो त्यो कन्सेप्ट चाहिँ यसमा म्याच गर्छ त, बट दे आर नट फ्रम द सेम बुक बट नट फ्रम द सेम अथर इदर. तर के भने चाहिँ लाइक म्याच गर्छ त सिनेरियो. सो त्यो बुकको नाम छ लाइक द 7 ह्याबिट अफ हाइली इफेक्टिभ पिपल. त्यसमा चाहिँ एउटा कन्सेप्ट अफ कन्सर्न एन्ड द कन्सेप्ट अफ इन्फ्लुएन्स. ओके, सो दुईवटा कुरा छ. सो बेसिकली हाम्रो चाहिँ जुन लाइफ छ अल ओभरको हाम्रो जुन लाइफ छ त्यसमा चाहिँ दुईवटा कुराले चाहिँ हाम्रो लाइफ इभल्भ भएको छ. फर्स्ट छ कि द कन्सेप्ट अफ कन्सर्न, आइ एम सरी, एन्ड द अनदर इज द कन्सेप्ट अफ इन्फ्लुएन्स. सो जुन कन्सेप्ट अफ कन्सर्नको सर्कलभित्र चाहिँ त्यस्तो कुरा पर्छ जुन चाहिँ हाम्रो हातमा छैन, हाम्रो चाहिँ कन्ट्रोलमा छैन. सो बेसिकली पास्ट एन्ड फ्युचर जुन चाहिँ हाम्रो हातमा नै छैन होइन, त्यो चाहिँ सर्कल अफ कन्सेप्टमा हुन्छ. र जुन चाहिँ कुरा हाम्रो हातमा छ, लेट्स चाहिँ इन द प्रेजेन्ट मोमेन्ट चाहिँ सबको हातमा छ नि त. ओके, आई नो हाउ टु युज दिस प्रेजेन्ट मोमेन्ट. मलाई थाहा छ कि यो प्रेजेन्ट मोमेन्टलाई चाहिँ मैले कसरी आफ्नो युजमा गर्न सक्छु. सो द्याट इज समथिङ इन माई कन्ट्रोल. सो मोस्ट अफ द पिपल के गरिरहेको छन् भने चाहिँ दे आर पुटिङ देयर एनर्जी इन्टु द सर्कल अफ कन्सर्न है त. बेसिकली दे आर वाट दे आर डुइङ इज कि आफ्नो एनर्जीलाई चाहिँ त्यस्तो कुरामा वेस्ट गरिरहेछन्. वेस्ट भन्नु त ठिक होइन, बट यस्तो ठाउँमा स्पेन्ड गरिरहेछन् जुनमा चाहिँ तिनीहरूको कुनै कन्ट्रोल नै छैन. ओके, जुन कुरा भएको नै छैन, जुन कुरा चाहिँ फ्युचरमा हुन पनि सक्छ हुन पनि सक्दैन. लाइक मे बी पोसिबली ओर मे नट बी, बट त्यो कुरालाई चाहिँ कुनै कुरामा नि लाइक लेट्स चाहिँ यहाँ चाहिँ ओभर थिङ्किङ भन्ने एउटा कुरा आउँछ होइन, बट इट इज लाइक यो ओभर थिङ्किङ आफैमा नै एउटा चाहिँ अलग ठुलो टपिक बन्न सक्छ यो भिडियोमाथि. सो ओभर थिङ्किङमा चाहिँ अरू दिने टपिक गर्दा बट स्टिक विथ दिस टपिक होइन. सो आजको टपिकसँग स्टिक गर्ने हो भनेपछि चाहिँ यो हो कि जुन कन्सेप्ट अफ कन्सर्न छ र कन्सेप्ट अफ इन्फ्लुएन्स छ त्यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ होइन, मोस्ट अफ द पिपल आर ट्राइङ टु अभियसली एज आई सेड कि त्यो कुरामा चाहिँ आफ्नो एनर्जी वेस्ट गर्न खोज्छ. अब एज अ ह्युमन बिङ वी ओन्ली हेभ सर्टेन अमाउन्ट अफ एनर्जी और सर्टेन अमाउन्ट अफ विल पावर है त. लाइक पर डेमा चाहिँ मसँग यति नै एनर्जी हुनेछ, यति नै विल पावर हुन्छ. इफ मैले चाहिँ आफ्नो विल पावरले कुनै यस्तो कुरालाई कन्ट्रोल गर्न खोज्छु जो चाहिँ मेरो कन्ट्रोलमा छैन भनेपछि चान्सेस आर कि जुन मेरो विल पावर छ त्यो पनि सकिन्छ, जुन मेरो एनर्जी छ त्यो पनि सकिन्छ, एन्ड आई विल बी इन मिजरी. ओके, सो आई हेभ टु अन्डरस्ट्यान्ड द्याट त्यो इन लाइफमा देयर आर 2 टाइप्स अफ सर्कल्स. एउटा सर्कल्समा मेरो कुनै पनि कन्ट्रोल नै छैन, अर्को सर्कलमा मैले यदि इफेक्टिभली गर्छु भने चाहिँ द्याट क्यान बी माई त्यो चान्समा चाहिँ म विन गर्न सक्छु त्यो सिचुएसनमा होइन. सो मोस्ट अफ द पिपल आर ट्राइङ टु डु द्याट एज वेल. ओके, कि पास्टमा नै बसिरहेको छन् होइन, कि पास्टमा केही कुरा भइसक्यो भनेपछि चाहिँ त्यो कुरालाई चाहिँ सम्झेर रिग्रेटिङ इट. अब त्यही ठाउँमा के कुरा आएको थियो भनेपछि चाहिँ जुन पास्टको जुन रिग्रेट छ, वी डोन्ट ह्याभ फ्युचर होइन, फ्युचरको बारेमा त केही थाहा नै छैन. लाइक इट इज अनप्रेडिक्टेबल. बट जुन पास्टमा कुरा भइसकेको छ त्यसलाई चाहिँ वी क्यान युज इट एज अ डेटा.
यदि मैले आज कुनै कुरा मलाई राम्रो लागेको छैन एन्ड इन फ्युचर आई डोन्ट वान्ट टु डु द सेम मिस्टेक अगेन होइन, यदि मैले कुनै कुरा चाहिँ मलाई राम्रो लागेको छैन र मैले फ्युचरमा त्यसलाई दोहोऱ्याउन चाहन्न भने चाहिँ नाउ मसँग डेटा छ कि यो पास्टमा मैले यस्तो यस्तो कुरा गरेको थिएँ एन्ड इन फ्युचर आई डोन्ट वान्ट टु डु द्याट एन्ड आई डोन्ट वान्ट टु फिल दिस फिलिङ। सो इन दिस केस के हुन्छ भनेपछि चाहिँ आई एम टोटली युजिङ द्याट पास्ट एज अ डेटा टु मेक माई, सो वाट इन दिस केस मैले के गरेको छु भने चाहिँ आई एम युजिङ माई डेटा or past memories as a data in the present moment to make my future better. That is how we are going to have like past मा जुन मेरो कुराहरू छ त्यसलाई चाहिँ म एज अ प्रेजेन्ट मोमेन्टमा चाहिँ एउटा डेटाको रूपमा हेरेर त्यसलाई यस्तो कुरामा अप्लाई गर्छु कि जुन मेरो फ्युचरको कुरा छ त्यो चाहिँ बेटर होस्। त्यसले चाहिँ आफ्नो प्रेजेन्ट मोमेन्टसँग चाहिँ एउटा राम्रो रिलेसनसिप इस्टाब्लिस गर्न सक्यो भनेपछि चाहिँ चान्सेस आर कि जुन मेरो फ्युचर आइरहेको छ यो पास्ट हो यो प्रेजेन्ट हो यो फ्युचर हो भनेपछि पास्टबाट त हामी आइसक्यो कम्प्लिटली हो क्या, बट मैले यदि यो कुरालाई चाहिँ मैले आफ्नो बेटर गराउन सक्यो भनेपछि चाहिँ चान्सेस आर कि जुन यो कुरा छ त्यो कुरा पनि यसमा नै आउने, बिकज पास्टमा नि जे कुरा नि हामीले एक्सपिरियन्स गरेको छु त्यो हामीले प्रेजेन्ट मोमेन्टमा नि एक्सपिरियन्स गरेको छु, अहिलेको जुन मोमेन्ट छ त्यसले नि वी आर एक्सपिरियन्सिङ इन प्रेजेन्ट मोमेन्ट एन्ड जुन फ्युचरको मोमेन्ट छ वी आर इदर गोइङ टु फेस इट इन द प्रेजेन्ट मोमेन्ट। ओके, सो देयर इज नथिङ एज पास्ट एन्ड फ्युचर, सो द्याट इज द रिजन आई गेस कि द अथर जुन छन् त्यसले चाहिँ यो बुकको नाम नै द पावर अफ नाउ भन्न खोजे है त। अनदर इक्जाम्पल के हुनसक्छ कि कन्सेप्ट अफ कन्सर्न र कन्सेप्ट अफ इन्फ्लुएन्सको कि मोस्ट अफ द टाइम के हुन्छ भने लाइक कुनै मान्छेले अनयुजली कुनै कुरा नराम्रो भनिदिन्छ नि त। सो इन दिस केस के हुन्छ भने चाहिँ जुन त्यो मान्छेले भनेको छ त्यो कुरा चाहिँ कन्सेप्ट अफ कन्सर्नमा आउँछ, जुन त्यो सर्कलको छ नि कन्सर्नको सर्कल त्यो भित्र पर्छ, बट त्यो मान्छेको त्यो सिचुएसनको चाहिँ पर्सपेक्टिभ हामीले कुन हिसाबमा लग्नेछौँ द्याट इज समथिङ लाइज इन द सर्कल अफ इन्फ्लुएन्स। ओके, सो हाम्रो जुन एटिट्युड छ द्याट इज लाइज इन द सर्कल अफ इन्फ्लुएन्स, बट अदरको जुन एक्सन्स छ द्याट इज नट इन कन्ट्रोल इन माइन्ड है त। मेरो कुनै कन्ट्रोलमा छैन भने चाहिँ द्याट इज नट आई एम गोइङ टु युज माई एनर्जी बिकज द्याट इज टोटली नट इन माई कन्ट्रोल। आई एम गोइङ टु युज माई एनर्जी वेयर आई डु हेभ कन्ट्रोल ओभर एनिथिङ है त। कुनै सर्टन सिचुएसनमा चाहिँ मेरो त्यो सिचुएसनमा चाहिँ कन्ट्रोल छ भने चाहिँ द्याट इज वेयर आई एम गोइङ टु पुट माई एनर्जी, बट छैन भने चाहिँ द्याट इज नो निड अफ डुइङ इट बिकज इट इज ओन्ली गोइङ टु मेक सिचुएसन वर्स। ओके, एन्ड विल लेफ्ट इन द मिजरी एज वेल। सो एज आई सेड बिफोर कि यदि फ्युचर मोमेन्ट नै त्यो माथि डिसाइडेड हुन्छ कि हामीले यो आफ्नो पास्ट मोमेन्ट चाहिँ कसरी युज गरिरहेको छौँ त होइन। लाइक इफ आई एम स्पेन्डिङ माई प्रेजेन्ट मोमेन्ट एट माई बेस्ट देन द चान्सेस आर कि मेरो जुन फ्युचर मोमेन्ट छ त्यो पनि बेस्ट नै हुनेछ, एन्ड इफ आई एम वेस्टिङ माई प्रेजेन्ट मोमेन्ट देन चान्सेस आर कि मैले फ्युचर मोमेन्ट पनि वेस्ट नै गर्नेछु। ओके, सो दोज टु आर डाइरेक्टली प्रोपोर्सनल टु इच अदर। एन्ड अब यो कुरा भयो त होइन, लाइक दिस इज समथिङ वी हेभ डिस्कस्ड अबाउट पास्ट प्रेजेन्ट एन्ड फ्युचर, बट अब कुरा आयो कि लाइक हाउ क्यान आई अप्लाई इट होइन, लाइक हाउ क्यान आई बी प्रेजेन्ट। ओके, सो फर द लाइक पास्ट प्रेजेन्ट मोमेन्टमा कसरी आफूले कन्टिन्युसली ल्याउने भनेर चाहिँ देयर आर अ लट अफ एक्सर्साइज एन्ड द बेस्ट एक्सर्साइज द्याट आई क्यान फाइन्ड इज लाइक मैले चाहिँ आफ्नो लागि मेरो लागि वर्क गर्ने एक्सर्साइज इज समथिङ 2-3वटा एक्सर्साइज छन्। सो क्विकली वी आर गोइङ टु डिस्कस दोज एक्सर्साइज इन नेक्स्ट भिडियो, बट मेनली एउटा कुरा नै डिस्कस हुनेछ द्याट इज मेडिटेसन। ओके, सो मेडिटेसनलाई चाहिँ हाउ वी क्यान डु मेडिटेसन टु improve our quality of being and to be in the present moment continuously. Okay, thank you, and thank you for sticking to this channel. Make sure if you are into self development things, so make sure कि यो channel सँग stick गर्नु because I am going to put more of such contents है त। Good night.